नमस्कार, यूहो समाचारमा स्वागत छ। म मेघराज श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट। विस्तृत शान्ति सम्झौताको मर्म र भावना विपरीत हुने कुनै पनि गतिविधिको प्रतिवाद गर्ने माओवादी धारको निर्णय। तराई मधेसमा रङहरूको पर्व होली हर्षोल्लास साथ मनाइँदै मिथिलामा भोलि होली। जनकपुर धाममा दुई दिवसीय होली महोत्सव जारी। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज दुई खेल हुँदै टस बोइज र एससी खुमलटार तथा फ्रेन्ड्स र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा जारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। 2076 साल माघ 1 गते टुडीखेलमा आयोजित कार्यक्रममा प्रचण्डले सशस्त्र युद्धमा मारिएका 17,000 मध्ये 5,000 जनाको मात्र आफूले जिम्मा लिने अभिव्यक्ति दिनुभएको थियो। प्रचण्डको यही अभिव्यक्तिलाई लिएर द्वन्द्वकालमा आफन्त मारिएका परिवारहरूले प्रचण्डमाथि मुद्दा लगाउन दबाब दिँदै आएका थिए। राष्ट्रपति निर्वाचनलाई लक्षित गर्दै सांसदहरूलाई काठमाडौँ आइपुग्न 8 दलले निर्देशन दिएका छन्। आज सिंहदरबारमा बसेको सत्तारूढ 8 दलको बैठकले आफ्ना सांसदहरूलाई बुधबार बिहान 11 बजेसम्म काठमाडौँ आइसक्न निर्देशन दिएको हो। बैठक सिंहदरबार स्थित नेपाली कङ्ग्रेसको संसदीय दलको कार्यालयमा बसेको हो। तराई मधेस क्षेत्रमा आज होली मनाइँदैछ। पहाडी क्षेत्रमा होली मनाइएको भोलिपल्ट तराई मधेसमा होली मनाउने चलन छ। काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा फागुन शुक्ल पूर्णिमाका दिन फागु पूर्ण मनाइन्छ। होलीका अवसरमा सरकारले तराई मधेसका जिल्लामा आज सार्वजनिक बिदा समेत दिएको छ। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले होलीले विभिन्न समुदायबीच सद्भाव र मेलमिलाप बढाउने बताउनु भएको छ। होली पर्वको अवसरमा आज शुभकामना दिँदै मुख्यमन्त्री यादवले यस्ता पर्वले समुदायलाई आफ्ना मौलिक परम्परा संस्कृतिको अनुसन्धान संरक्षण र सम्वर्धन गर्न अभिप्रेरित गर्ने बताउनुभयो। यसैबीच होलीका अवसरमा जनकपुर धाममा आज हुने महामूर्ख सम्मेलन सबैको आकर्षणको केन्द्रको रूपमा रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। युद्धकालमा जापानले जबरजस्ती श्रममा लगाएका दक्षिण कोरियाली पीडित र उनीहरूका आफन्तलाई क्षतिपूर्ति दिने दक्षिण कोरियाको घोषणालाई संयुक्त राज्य अमेरिकाले प्रशंसा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सम्झौतालाई दुई अमेरिकी सहयोग बीचको ऐतिहासिक सफलताको संज्ञा दिएका छन्। अमेरिकाले दक्षिण कोरिया र जापानसँगको त्रिपक्षीय सम्बन्धलाई इन्डो पेसिफिक क्षेत्रीय स्थिरताको लागि महत्त्वपूर्ण कदमको रूपमा वर्णन गरेको छ। यद्यपि पीडितहरूले भने यो प्रस्तावको आलोचना गरेका छन्। टोकियोबाट पूर्ण माफी माग्ने र यसमा संलग्न जापानी कम्पनीबाट प्रत्यक्ष क्षतिपूर्तिको मागभन्दा धेरै कम रहेको उनीहरूको भनाइ छ। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत आजको खेल जारी छ। दोस्रो चरणको लिग अन्तर्गत आज इन्फा कम्प्लेक्स र च्यासल मैदानमा दिउँसो 2:30 बजे दुई खेल एकसाथ सुरु भएको हो। इन्फा कम्प्लेक्समा दुई नवप्रवेशी क्लब चर्च बोइज युनाइटेड र एफसी खुमलटार भिड्दैछन्। चर्च बोइज लगातार दुई खेल जित्ने योजनामा रहेको छ। पहिलो खेलमा चर्चले पुलिस क्लबलाई हराएको थियो। खुमलटार पनि दोस्रो जितको खोजीमा रहेको छ। खुमलटारले पहिलो खेलमा फ्रेन्ड्सलाई हराएको थियो। यस्तै च्यासल मैदानमा फ्रेन्ड्स क्लब र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। ए डिभिजन लिग डबल राउन्ड रोबिनको आधारमा भइरहेको छ। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।